नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता गठबन्धन आबद्ध दलका शीर्ष नेता बीच अनौपचारिक छलफल। विश्वासको मत दिने सबै दललाई समेटेर अघि बढ्ने प्रधानमन्त्रीको तयारी। संचार माध्यम तथा संचारकर्मीहरूको सुरक्षाका लागि पत्रकारिता कोष बनाउने प्रधानमन्त्रीको घोषणा। आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने प्रतिबद्धता। संघमा नयाँ सत्ता गठबन्धन बनेसँगै प्रदेशमा पनि सरकारको नयाँ समीकरण शुरू। कोशी गण्डकी लुम्बिनीमा सरकार परिवर्तनको गृह कार्य तीव्र। चालू आर्थिक वर्षको 8 महिनामा सरकारको आमदानी भन्दा खर्च बढी। राजस्व बाहेकका सूचकहरू सकारात्मक भएकोले डराउनु पर्ने अवस्था नरहेको अर्थ मन्त्रालयको भनाई। भारतीय प्रधानमन्त्री मोदी लक्षित गरिदिएको अभिव्यक्तिका कारण कांग्रेस आएका नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय। फौजदारी मानहानिको आरोप पुष्टि। र नेपालमा हुने एसएससी पुरुष प्रिमियर क्रिकेट कपको खेल तालिका सार्वजनिक। 10 राष्ट्रको सहभागिता रहने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मलेसियासँग खेल्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा सरकारलाई पूर्णता दिने गरी छलफललाई तीव्रता दिनुभएको छ। आज पनि गठबन्धनका शीर्ष नेताहरूसँग छुट्टा छुट्टै अनौपचारिक छलफल गर्नुभएका प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिने सबै दललाई समेटेर 1-2 दिनभित्रै मन्त्री परिषदलाई पूर्णता दिने आफ्नो तयारीबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री गठबन्धनका शीर्ष नेतासँग अनौपचारिक छलफल गरिरहनु भएको प्रधानमन्त्रीका प्रेस संयोजक मनहरी तिमिल सिन्हाले जानकारी दिनुभयो। छलफलका लागि सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि सहभागी हुनुभएको छ। मन्त्री परिषद विस्तारको गृह कार्य भइरहेका बेला लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारमा सम्मानजनक उपस्थिति हुनुपर्ने जनाएको छ। लोसपाको आज बसेको बैठकले सत्तारूढ गठबन्धनमा रहेका सबै दलको सम्मानजनक उपस्थिति हुनुपर्ने निष्कर्ष निकालेको दलका नेता शरद सिंह भण्डारीले जानकारी दिनुभयो। उहाँले सरकारमा लोसपाको उपस्थिति सम्मानजनक हुनुपर्ने बताउनुहुँदै संवादका लागि पार्टी अध्यक्ष महन्त ठाकुरलाई जिम्मेवारी दिएको जानकारी दिनुभयो। यसै गरी बैठकले बारा जिल्ला क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते हुने उपनिर्वाचनका लागि गृह कार्य शुरू गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्रकारिता विकास कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। आज ललितपुरमा सामुदायिक रेडियो प्रसारक संघ अकोरावको राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले सामाजिक रूपान्तरणका लागि नेपालका सामुदायिक रेडियोले अहम भूमिका निर्वाह गरेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले केन्द्र र प्रदेश तहमा आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संचारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न संघ र प्रदेश तहमा आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने सरकारको प्रतिबद्धता रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले संविधान र लोकतन्त्रमाथि गरिएका प्रहारको विरुद्ध र लोकतान्त्रिक प्रणालीको विकासका निम्ति रेडियोले खेलेको भूमिका समेत महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। मातृभाषाका माध्यमद्वारा विभेदमा पारिएका सूचनाको पहुँच एवं भाषिक ज्ञानको अभावमा राष्ट्रिय मूल प्रवाहमा आउनबाट वञ्चित पारिएका श्रोताहरूका लागि समेत विविध भाषाका समाचार र खोजमूलक सामग्री निकै प्रभावकारी देखिएका छन्। राष्ट्रको महत्वपूर्ण पुँजीको रूपमा काम गरिरहेका यस्ता सञ्चार माध्यमहरूको दिगो विकास एवं व्यवस्थापनको जिम्मेवारी हाम्रो साझा जिम्मेवारी हुन आइपुगेको छ। यसतर्फ गम्भीर रूपले ध्यान दिन सम्बद्ध सबैमा आग्रह गर्दै तथा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमहरूको सबलीकरणमा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने प्रतिबद्धता पनि म व्यक्त गर्दछु।
कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सञ्चार माध्यम सधैँभरि सचेत हुनुपर्ने बताउनुभयो। सरकारले निरन्तर रूपमा विधिको शासनको परिपालना गरिरहेको छ कि छैन भन्नेमा रेडियो सचेत हुनुपर्ने उहाँले बताउनुभयो। गर्नुपर्छ र त्यहाँनिर मलाई विश्वास छ सामुदायिक रेडियोसँग यति धेरै ठुलो स्पेस छ, यो स्पेसको यसले सही ढङ्गले प्रयोग गर्न सक्छ। सामुदायिक रेडियोलाई मद्दत गर्नुपर्ने कुरामा तपाईँले जुन कुरा आज उठाउनु भएको छ, प्रतिबद्ध भएर यो पार्लियामेन्टबाट ऐन पास गर्ने कुरा, तपाईँहरूले पाउनुपर्ने केही जुन तपाईँहरूको हक हो, सुविधा हो, ती कुरालाई ऐनबाट दिने कुरा, कतिपय कुरा सरकारको कार्यकारी निर्णयबाट दिलाउने कुराहरूमा हामी निरन्तर रूपमा लागिरहन्छौँ। कार्यक्रममा सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्यालले जनताको मन जित्न सामुदायिक रेडियोहरूलाई थप जिम्मेवार भएर काम गर्न सुझाव दिनुभयो। कुराहरूलाई र छिटोभन्दा छिटो विश्वसनीय ढङ्गले प्रस्तुत गरिदिनु भयो भनेदेखि सही सूचना पनि पुग्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागलाई संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित छलफलमा प्रधानमन्त्रीले संयुक्त रूपमा बजार अनुगमन नगर्दासम्म परिणाम प्रभावकारी आउन नसक्ने बताउनुभयो। उहाँले अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्न समेत निर्देशन दिनुभयो। प्रधानमन्त्रीले आयातका लागि राष्ट्रिय मापदण्ड तयार गरी वस्तुको गुणस्तरमा प्रभावकारिता ल्याउन वातावरण बनाउन निर्देशन दिनुभयो। उहाँले छलफल गर्ने, नीति बनाउने तर कार्यान्वयन नगर्ने परिस्थिति अब रहन नहुनेमा पनि स्पष्ट पार्नुभयो। अनुगमन सीमामा मात्र होइन, आन्तरिक बजारको पनि गर्ने गरी व्यवस्था मिलाउन प्रधानमन्त्रीले निर्देशन दिनुभयो। आम निर्वाचनमा गठबन्धन गरेका दलहरूबीचको पुरानो समीकरण ब्युटिएसँगै संघीय सरकार प्रभावित भएको छ। संघीय सरकार विस्तारको अन्तिम तयारीमा जुटिरहँदा प्रदेश सरकारमा पनि यसको प्रभाव देखिन थालेको छ। केही प्रदेशमा सरकार परिवर्तनको गृह कार्य नै शुरू भएको छ। भर्खरै सम्पन्न राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा गत मक्सिरमा सम्पन्न भएको आम निर्वाचनमा गठबन्धन गरेका दलहरू बीचको समीकरण ब्युजिएसँगै यसको प्रभाव संघीय सरकारमा परेको छ। संघीय सरकारबाट एमाले बाहिरिएको छ भने नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी सत्तारोहणको तयारीमा छन्। अब यसको प्रभाव देशका प्रदेश सरकारहरूमा पनि पर्ने देखिएको छ। गण्डकी प्रदेशमा गठबन्धनमा सामेल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले नयाँ सरकार बनाउन आन्तरिक कसरत थालेका छन्। अहिले गण्डकी प्रदेशको सरकार नेकपा एमालेको नेतृत्वमा छ। माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा गत पुस 25 गते एमालेका खगराज अधिकारी मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। कांग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले माओवादी केन्द्रले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिनासाथ नयाँ सरकारको गठनको प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। सभामुख सहित 8 प्रदेशसभा सदस्य रहेको माओवादी केन्द्रले समर्थन फिर्ता लिनासाथ अहिलेको सरकार अल्पमतमा पर्छ। सरकारलाई माओवादी सहित एमालेका 22 र राप्रपाका 2 प्रदेशसभा सदस्यको समर्थन छ। 60 सदस्यीय प्रदेशसभामा राप्रपाले मात्र समर्थन फिर्ता लिँदा पनि सरकारले बहुमत गुमाउँछ। संघ र अरू केही प्रदेश सरकारबाट हटेको राप्रपाले गण्डकीमा भने अझै बाहिरिने निर्णय गरेको छैन। संघमा भएको सत्ता समीकरण फेरबदलको असर लुम्बिनी प्रदेश सरकारमा पनि पर्न थालेको छ। लुम्बिनी प्रदेशमा एमालेका पोलिट ब्युरो सदस्य लीला गिरी तत्कालीन माओवादी सहितको गठबन्धनको तर्फबाट मुख्यमन्त्री बन्नु भएको थियो। पछिल्लो समय एमालेलाई छाड्दै माओवादी 8 दलीय नयाँ गठबन्धनमा सहभागी भएपछि त्यसको असर प्रदेश सरकारमा पनि पर्ने संकेत देखिएको हो। मुख्यमन्त्री नियुक्तपछि गिरीले विश्वासको मत लिइसक्नु भएको छ। यहाँ 29 सिट सहित एमाले पहिलो दल रहेको छ। गत पुस 27 गते मुख्यमन्त्री नियुक्त हुँदा गिरीलाई माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र जनमत तथा सरकार बाहिरै रहेका नागरिक उन्मुक्ति लोसपाले समर्थन गरेका थिए। अहिले कांग्रेस माओवादी केन्द्र सहित 8 दलीय गठबन्धनमा यी सबै पार्टी सामेल भएका छन्। उनीहरूले विश्वासको मत फिर्ता लिँदा सरकार स्वतः अल्पमतमा पर्छ। त्यहाँ पनि नयाँ सरकारको गृह कार्य शुरू भएको छ। कोशी प्रदेशमा पनि सरकार परिवर्तनको चर्चा शुरू भएको छ। गत पुस 24 गते हिक्मत कार्कीको नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो। कोशी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा माओवादी केन्द्र, राप्रपा र जसपा सरकारमा सहभागी छन्। नेकपा एमालेको 40 सांसद रहेको छ।
नेकपा माओवादीका 13, राप्रपाका 6 र जसपाका 1 सांसद रहेका छन्। 93 सांसद रहेको कोशी प्रदेशमा बहुमतका लागि 47 सांसद आवश्यक छ। जसपा र राप्रपाले अहिलेको सरकारलाई दिएको समर्थन फिर्ता नलिए प्रदेश 1 को सरकार ढल्ने अवस्था देखिँदैन। तर केन्द्रीय गठबन्धनका कारणले माओवादी र जसपा पनि सरकारबाट बाहिरिन सक्ने देखिएको छ। वर्तमान सत्ता गठबन्धनसँग सभामुख सहित मात्रै बहुमत पुग्ने देखिएको छ। 7 प्रदेशमध्ये मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्तमान सत्ता गठबन्धनकै नेतृत्वमा सरकार रहेको छ। सामान्यतया 5 वर्षको अवधिमा 7 जना मात्र प्रदेश प्रमुख हुनुपर्ने हो। संविधानले पनि प्रदेश प्रमुखको पदावधि 5 वर्ष तोकेको छ। तर सरकार परिवर्तन भएपछि प्रमुख फेर्ने प्रवृत्तिले यस अवधिमा मुलुकमा 23 जना प्रदेश प्रमुख बनिसक्नु भएको छ। संघीयताको कार्यान्वयन भएको 5 वर्षको अवधिमा देशमा 23 जना प्रदेश प्रमुख नियुक्त हुनुभएको छ। संघीय सरकार तथा सत्ता गठबन्धन परिवर्तन भएपछि 7 प्रदेशमा नियुक्त गरिएका प्रमुखहरू समेत फेरिने प्रवृत्तिका कारण छोटो समयमै यति धेरै प्रदेश प्रमुख भएको भनाई विज्ञको छ। संविधानले प्रदेश प्रमुखको पदावधि 5 वर्षको तोकेको छ। तर दलहरूले सो पदलाई आफ्नो राजनीतिक भागभण्डाको सन्तुलन मिलाउन खोज्दा प्रदेश प्रमुखलाई हटाउने चलन स्थापित हुँदै गएको छ। यस्तो प्रवृत्ति गलत भएको भनाई पूर्व प्रदेश प्रमुखहरूको छ। संवैधानिक दृष्टिकोणले यहाँले हेर्नुभयो भने प्रदेश प्रमुख टिटुलर हेड हो, कुनै पोलिटिक्ससँग उसको आबद्धता हुँदैन। पहिला दलीय प्रणालीमा काहीँ कतै उसको टिल्टनेस रहेछ भने पनि प्रदेश प्रमुख नियुक्त भइसकेपछि उसले एउटा अम्पायरको भूमिका निभाउँछ। ऊ बिल्कुल तटस्थ रहन्छ, संविधानको बााउन्ड्री भन्दा बाहिर जाँदैन। संविधानको बााउन्ड्री भन्दा बाहिर गएको, अननेसेसरीली मुख्यमन्त्रीलाई काम गर्न नदिएको, मुख्यमन्त्रीले काम गर्दाखेरि बाधा डालेको अवस्था स्पष्ट रूपमा देखियो भने प्रदेश प्रमुखले संविधान विपरीत काम गरेको मानेर प्रदेश प्रमुखलाई हटाउनु नै पर्छ। यो केही पनि नगरेको अवस्थामा, संविधानको बााउन्ड्री भित्र शालीनतापूर्वक बसेको अवस्थामा पनि प्रदेश प्रमुख हटाइन्छ भने यसलाई हाम्रो उसमा गलत परम्परा, गलत अभ्यास, संघीयतामाथिको प्रहारै भन्नुपर्छ। जसलाई नियुक्ति गरिन्छ उनलाई पूरा कार्यकाल काम गर्न दिनुपर्छ। हो, यदि उहाँले गरेका काम पनि संविधानको विरुद्धमा छ, देशको विरुद्धमा छ भने त्यसलाई फरक व्यवस्था गरेर हटाउन पाइयो। तर काम गर्दा गर्दै बिना कुनै आरोप, बिना कुनै जानकारी यसरी दलीय भागभण्डाको आधारमा व्यक्ति पठाउने र व्यक्ति फिर्ता ल्याउने काम यो राम्रो होइन। यसले देशलाई पनि क्षति हुन्छ। संघीयताको कार्यान्वयनका लागि पनि संघमा राष्ट्रपति जस्तै प्रदेश प्रमुखलाई पनि 5 वर्ष पूरा अवधि काम गर्न दिनुपर्ने पूर्व प्रदेश प्रमुखहरूको भनाइ छ। त्यसो गर्दा राज्यलाई पनि अतिरिक्त व्ययभार समेत कम हुने उहाँहरू बताउनुहुन्छ। यसै गरी प्रदेश प्रमुखहरूले स्वकीय सचिवालयका लागि भन्दै आफू निकट दलका कार्यकर्तालाई नियुक्त गर्ने परम्पराका कारण समेत खर्च बढाएको अनुभव उहाँहरूको छ। राष्ट्रपति, उपराष्ट्रपति र 7 वटा प्रदेश प्रमुखको स्वकीय सचिवालयको नाउँमा जति खर्च हुन्छ त्यो खर्चले त हरेक वर्ष एउटा ठुलो अस्पताल बनाउन सकिन्छ, एउटा अन्तर्राष्ट्रिय स्तरको विद्यालय बनाउन सकिन्छ, एउटा अन्तर्राष्ट्रिय स्तरको खेलकुदको रङ्गशाला बनाउन सकिन्छ। त्यति बजेट गरिराखेको छ। यो त दोहन हो नि। सबै प्रदेशका प्रदेश प्रमुखहरूको जुन सचिवालयमा मेन पावर नियुक्त गर्ने उहाँहरूलाई अधिकार छ, त्यसमा पुनर्विचार गर्न सकिन्छ। पुनर्विचार गरेर उहाँलाई फेसिलिटी चाहिँ अलिकति चाहिन्छ। तर अत्यधिक फेसिलिटिजले मान्छेलाई फाइदा पनि हुन्न, राज्यलाई बढेन हुन्छ। त्यो कुरासँग सहमत छु। राष्ट्रपति तथा उपराष्ट्रपति जस्तै प्रदेश प्रमुखको पद समेत सेरेमोनियल भएको अवस्थामा दलहरूले आफ्नो सजिलोका लागि पटक पटक परिवर्तन गर्दा संघीयताप्रति नै गलत सन्देश आम नागरिकमा गएको बुझाइ विज्ञहरूको छ। ध्रुव थापाका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ। अब केही बेर विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। चालू आर्थिक वर्षको 8 महिनामा सरकारको आमदानी भन्दा खर्च बढी भएको छ। खर्च बढ्दै जाँदा मुलुक आर्थिक संकटमा पो जान लागेको हो कि भन्ने चिन्ता पनि व्यक्त हुन थालेका छन्। तर अर्थ मन्त्रालयले भने राजस्व बाहेकका सूचकहरू सकारात्मक भएकोले डराउनु पर्ने अवस्था नरहेको स्पष्ट पारेको छ।
मुलुकको अर्थतन्त्र संकटतर्फ गइरहेको सरकारका जिम्मेवार व्यक्तित्व, अर्थविद तथा उद्योग व्यवसायी लगायतका सरकारवालाहरूले बताइरहेका बेला सरकारले भने बाहिर हल्ला गरिए जस्तो अर्थतन्त्र समस्यामा नभएको जनाएको छ। नेपाल राष्ट्र बैंकको चालू आर्थिक वर्षको माघ मसान्तसम्मको तथ्याङ्कलाई आधार मान्दा व्यापार घाटा 18.7%ले कमी आएको छ। विप्रेषण 27.1%ले वृद्धि भएको छ। शोधानन्तर स्थिति 133 अर्बले बचतमा छ। विदेशी मुद्राको सञ्चिति 13.8%ले बढेर 10 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्थामा पुगेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य पनि क्रमशः घटिरहेको छ। अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक रहेकाले आतिनुपर्ने अवस्था नरहेको अर्थ सचिव तोयम रायले बताउनुभयो। तर खर्च कम हुने बित्तिकै के आर्थिक गतिविधिहरूमा सङ्कुचन आउँछ, त्यो आएको चाहिँ हो। तर एकदम ध्वस्त भयो, खराब भयो, अर्थतन्त्र अब टिक्न सक्ने अवस्था भयो भने चाहिँ होइन। किन होइन भन्दाखेरि चाहिँ हाम्रो अरू सबै पाटाहरू राम्रो छन्, खालि रेभिन्यूको पाटो मात्रै हाम्रो कमजोर भएको हो। त्यसलाई पनि हामी सुधार्नमा प्रयत्नशील छौँ। माघ मसान्तसम्म सरकारको राष्ट्र बैंकमा 2 खर्ब 4 अर्ब रुपियाँ रहेको छ। उक्त रकम मध्ये 34 अर्ब 69 करोड रुपियाँ प्रदेश सरकारको र 36 अर्ब 56 करोड रुपियाँ स्थानीय सरकारको पैसा हो। बाँकी पैसा 3 तहका सरकारलाई विभिन्न निर्माण व्यवसायीले दिएको धरौटी, अग्रिम रूपमा बुझाइएको मूल्य अभिवृद्धि कर, सरकारी संस्थान र विभिन्न बोर्ड लगायतको रकम हो। असार मसान्तसम्म राष्ट्र बैंकमा रहेको सरकारी खाताको रकम मध्ये 47 अर्ब 83 करोड रुपियाँ विभिन्न धरौटी बाबत जम्मा गरिएको छ। सरकारको विभिन्न खातामा 41 अर्ब 1 करोड रुपियाँ रहेको छ। त्यसैगरी विशेष अनुदान खातामा 3 अर्ब 83 करोड रुपियाँ तथा कार्य सञ्चालन कोष, विविध खाता, कार्य सञ्चालन कोष तथा अन्य खाता, सरकारी कोष, मूल्य अभिवृद्धि कर कोष खाता र भन्सार कोष खातामा 29.5 अर्ब रुपियाँ रहेको छ। सरकारको सञ्चित कोष घाटामा रहे पनि अन्य कोषमा पैसा रहेकाले तत्काल खर्च गर्नुपर्ने कामका लागि कुनै समस्या नभएको महालेखाको तथ्याङ्कले देखाउँछ। क्यामेरामा कुमार शर्माका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाललाई नेपाली सेना के कति चाहिन्छ भन्ने संख्या सरकारले निर्धारण गर्ने बताउनु भएको छ। नेपाली सेना भूपू सम्मेलन 2079 को आज पश्चिम पृतना पोखरामा उद्घाटन गर्नुहुँदै उहाँले नेपाली सेनाका बारेमा नचाहिँदो कुरा प्रचार हुने गरेको भन्दै आफ्नो कार्य र जिम्मेवारी पूरा गर्न आवश्यक सैन्य शक्ति सरकारले नै निर्धारण गर्ने बताउनुभयो। नेपाली सेनाले संविधानले तोकेको जिम्मेवारी निर्वाह गर्दै आएको भन्नुहुँदै प्रधान सेनापति शर्माले सेनालाई जोडेर हुने अनर्गल र झुटा प्रचारबाट टाढा रहन आग्रह गर्नुभयो। सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नु नेपाली सेनाको संविधान प्रदत्त जिम्मेवारी हो। प्रधान सेनापति शर्माले लामो सैनिक जीवनका दौरान सिकेको अनुशासन, मूल्य, मान्यता तथा ज्ञान सिपहरूलाई समाजमा प्रयोग गर्दै जनताको सेवामा लाग्न भूपू सैनिकहरूलाई आग्रह पनि गर्नुभयो। कार्यक्रममा ज्येष्ठ भूपू सैनिक 92 वर्षीय गोमान सिंह कार्की र ज्येष्ठ एकल महिला 89 वर्षीय मनिष लता थापा छेत्रीलाई सम्मान गरिएको थियो। कार्यक्रममा भूपू सैनिकहरूबाट मार्चपास, जिल्लागत रूपमा भूपू सैनिकहरू तथा एकल महिलाहरूको मार्चपास, स्थान विशेषका झाँकीहरूको प्रदर्शन, खुकुरी ड्रिल, टेक्वान्डो, पीटी तथा मार्चपास र विभिन्न सांस्कृतिक कार्यक्रमहरूको प्रदर्शनी गरिएको थियो। सैनिक कल्याणकारी कोषमा हाल 73 अर्ब 13 करोड रुपियाँ रहेको र 10 लाख हिताधिकारीहरूलाई सो रकमको ब्याजबाट विभिन्न सहुलियत प्रदान गरिएको कार्यक्रममा जानकारी दिइयो। रूपन्देही जिल्लाको मर्चबारी गाउँपालिकाका पूर्व अध्यक्ष केशव नन्द बानिया विरूद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। बानियाको 91,86,543 रुपियाँ 30 पैसा सम्पत्तिको स्रोत नखुलेको ठहर गर्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। 2074 सालमा असार 14 गते पालिका अध्यक्षमा निर्वाचित बानिया 2079 वैशाख 9 सम्म पदमा रहेका थिए। अख्तियारले 21 असार 2074 देखि 30 फागुन 2078 सम्मको अवधिको सम्पत्ति जाँचबुझ गरेको थियो, जसमा पारिश्रमिक, बैठक भत्ता, ट्र्याक्टर तथा हार्भेस्टर बिक्री, छोराको नाममा रहेको घर, गाउँपालिकालाई भाडामा दिए बापत प्राप्त रकम, राइस मिलको आय गरेर 84,19,451 रुपियाँ 6 पैसा आमदानी गरेको पाइएको छ। यही अवधिमा बानियाको खर्च र लगानी भने 1,75,96,994 रुपियाँ 36 पैसा पाइएको अख्तियारले जनाएको छ।
यसमा छोराहरूको अध्ययनमा गरेको खर्चदेखि घर निर्माण खर्च, छोराको नाममा जग्गा, मोटरसाइकल, ट्र्याक्टर खरिद, परिवारको नाममा रहेको मौजुदात समेत समावेश छ। बानियाको वैधानिक आयभन्दा बढी देखिएको 91,86,543 रुपैयाँ 30 पैसा बराबर रकमको स्रोत नखुलेको अख्तियारले जनाएको छ। बनिया र उनको परिवारले अमिल्दो र अस्वाभाविक उच्च जीवनयापन गरेको, आफ्नो हैसियतभन्दा बढी रकमको जग्गा लगायतका चल अचल सम्पत्ति आफ्नो र छोराहरूको नाममा जोडेको देखिएकोले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि भएको अख्तियारका प्रवक्ता भोला दाहालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाहरूको उद्धार गरिएको छ। आज भारतको राजधानी दिल्लीको किशनगढ़ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूको उद्धार गरिएको नेपाल प्रहरीको मानव बेचबिखन ब्यूरोका प्रवक्ता प्रहरी परीक्षक कृष्ण प्रसाद पंगेनीले जानकारी दिनुभयो। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरूद्धको अनुसन्धान ब्यूरो, नेपाली राजदूतावास, किन इण्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारबाहीमा उद्धार गरिएको हो। यसलाई मिशन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका 10 जना महिलाहरूलाई उद्धार गरी मानव बेचबिखन विरूद्धको अनुसन्धान ब्यूरोलाई बुझाइएको छ। नेपालमा अवैध रहेको सट्टेबाजीमा नेपाली एजेन्टहरूले नक्कली कम्पनी खड़ा गरी दर्जनौं खाता मार्फत करोड़ौंको कारोबार गरेको पाइएको छ। 6 जना नेपाली एजेन्टहरूले विश्वमा सञ्चालित विभिन्न खेल तथा अन्य गतिविधिमा सट्टेबाजी गर्न प्रयोग हुने वेटिङ एप्लिकेशन मार्फत सट्टेबाजी खेलाएर करोड़ौंको कारोबार गरेको खुलेको हो। प्रारम्भिक विवरणमा उनीहरूले विभिन्न समयमा सट्टेबाजी खेलाएर झण्डै 60 करोड़ कारोबार गरेको पाइएको प्रहरीले जनाएको छ। सट्टेबाजीमा जुम्ला घर भई भक्तपुर लोकन्थली बस्ने 23 वर्षका दिलीप सिंह कठायत, सोही ठाउँका भूपाल राज नेउपाने, नयन राज भण्डारी, सर्लाहीका वरूण कुमार सिंह, काठमाडौँका वासुदेव पाण्डे र काभ्रे पलाञ्चोकका शिवानी तामाङ एजेन्टकै रूपमा संलग्न रहेको अनुसन्धानमा देखिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौड़ले जानकारी दिनुभयो। उनीहरूलाई पक्राउ गरी मुलुकी अपराध संहिताको दफा 125 को उपदफा 4 बमोजिम सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत जिल्ला प्रहरी परिसर भक्तपुर र काठमाडौँले अनुसन्धान थालेको छ। वन डढेलोका घटना वर्षेनी बढ्दो रूपमा रहेको तथ्याङ्कले देखाएको छ। तालिम प्राप्त जनशक्ति र स्रोत साधनको अभावले डढेलो नियन्त्रण कार्यक्रम प्रभावकारी हुन नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ। सुक्खा मौसममा डढेलोले प्रकोपकै रूप लिने गरेको छ। यस वर्ष हिउँदमा वर्षा नभएकोले खरेडीसँगै डढेलोका घटना पनि बढ़ेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कमा गत वर्ष देशभर 1528 सामुदायिक वनमा आगलागी भएकोमा 2023 को 3 महिनामा आइपुग्दा 2037 वटा वनमा आगलागी भएको छ। चैत, वैशाख र जेठलाई नेपालमा सबभन्दा बढ़ी आगलागी हुने समय मानिन्छ। तर पछिल्ला वर्षहरूमा मंसिर, पुष र माघमा पनि यस्ता घटना हुन थालेका छन्। पानी पर्न छोडेका कारण पछिल्ला वर्षहरूमा मंसिर, पुष र माघमा समेत मध्य पहाड़ी क्षेत्रमा आगलागीका घटना बढ़ेको डढेलो विज्ञहरूको दावी छ। नेपालको कुल क्षेत्रफल मध्ये करिब 44% भूभाग ओगटेको वन क्षेत्रको विनाशमा डढेलोलाई एक प्रमुख कारण मानिन्छ। डढेलोको असर नबुझी गरिने क्रियाकलापहरूले मानवीयसँगै वातावरणीय क्षति भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले डढेलो विरूद्धमा जनचेतनाका लागि सूचना सम्प्रेषण गर्न बिहिबार आयोजना गरेको कार्यक्रममा विभिन्न जिल्लामा डढेलो जोखिम व्यवस्थापन तालिम अन्तर्गत सामुदायिक वन उपभोक्ता समूहहरूलाई वन डढेलो सम्बन्धी कृत्रिम अभ्यास गराउँदै आइरहेको जानकारी गरायो। डढेलो तथा आगलागी घटना न्यूनीकरणका लागि जिल्ला स्थित 3वटा सुरक्षा निकायका लागि वन डढेलो जोखिम व्यवस्थापन तालिम समेत प्रदान गर्दै आइरहेको जानकारी दिनुभयो। आगलागी, डढेलो, चट्याङ र हावाहुण्डरी यो चिजहरूले चाहिँ हामीलाई यो अबको जेठको मध्यम असारसम्ममा हामीलाई आक्रान्त पार्छ। प्राकृतिक कारणले पनि वन डढेलो लाग्छ, तर अहिलेको विनाशमा मानवीय कारण बढी जिम्मेवार रहेको विज्ञहरूको भनाइ छ। डढेलो व्यवस्थापनको विषयलाई सरकारवालाले गम्भीरताका साथ नलिएको उनीहरूको भनाइ छ।
वन ऐन 2049 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले वनमा आगो लगाउन वा आगो लाग्न सक्ने क्रियाकलापहरूलाई अपराधको रूपमा व्याख्या गर्दै कैद र दण्ड जरिवाना हुने व्यवस्था गरेको छ। तर कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा डढेलोका घटना बढ़िरहेको विज्ञले औल्याएका छन्। हाल नेपालमा सामुदायिक वन सरकारद्वारा व्यवस्थित वन, कबुलियती वन र संरक्षित क्षेत्र अन्तर्गत वनको संरक्षण गरिदिए आएको छ। क्यामेरामा राजेश थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्लाजामा सर्ने तयारी गरेको छ। सबै सेवा एकै ठाउँबाट उपलब्ध गराउन महानगर काठमाडौँ प्लाजामा सर्न लागेको हो। नेपाल ट्रस्टको स्वामित्वमा रहेको काठमाडौँ प्लाजामा सर्नका लागि महानगर र ट्रस्ट बीच प्रत्येक 5 वर्षमा 10%ले बहाल वृद्धि गर्ने गरी 10 वर्षका लागि सम्झौता भएको छ। महानगरले मिसिल शाखा, सहकारी विभाग, जिल्ला समन्वय समितिमा रहेका विभाग काठमाडौँ प्लाजामा सार्ने तयारी गरेको सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिनुभयो। महानगर अन्तर्गतका 16वटा विभागले अहिले फरक फरक स्थानबाट सेवा प्रदान गर्दै आएको छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। जलवायु परिवर्तन र त्यसले सृजना गरेका वातावरणीय असरहरू न्यूनीकरणका लागि सबै बीच सहकार्य जरुरी भएको सरकारवालाहरूले बताएका छन्। जलवायु परिवर्तन प्रभाव र विश्वव्यापी प्रतिक्रियाहरू विषयक एक अन्तर्क्रिया कार्यक्रममा सहभागी विज्ञ वक्ताहरूले जलवायु परिवर्तन सृजित समस्या कुनै क्षेत्र र स्थान विशेष मात्रै नहुने धारणा राख्नुभयो। कार्यक्रममा प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनमा नेपालको विधिहरू वातावरण मैत्री नै भए पनि अझै धेरै काम भने गर्न बाँकी रहेको बताउनुभयो। हाम्रै ठाउँमा हिउँ पग्लिरहेछ भन्दा हामीले यो इस्युलाई अझ धेरै इन्टरनेसनल रूपमा रेज गर्ने एउटा हाम्रो इस्यु छ भने अर्को चाहिँ नेपालभित्र के गर्न सकिन्छ र यसलाई सुशासनमा ढालेर हामीले कसरी राष्ट्र लेभलमा, प्रादेशिक लेभलमा र स्थानीय लेभलमा कसरी हामीले चाहिँ यसलाई न्यूनीकरण गर्ने, कसरी यसलाई अनुकूलन गर्ने, यसमा चाहिँ एकजुट भएर हामी लाग्नुपर्छ। वातावरणविद डाक्टर माधव कार्कीले जलवायु परिवर्तनको पछिल्लो विश्व प्रतिवेदनले धेरै सचेत हुनुपर्ने सन्देश दिएको बताउनुभयो। डेनमार्कका पूर्व उपसभामुख रासमस हेलगेभ पिटरसनले वातावरणमा असर गरेको हाम्रो व्यवहार र विधिहरू परिवर्तन गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री डिना उपाध्याय र प्रतिनिधि सभा सदस्य मोहन बहादुर बस्नेतले ठूला मुलुकले उत्सर्जन गर्ने कार्बनले नेपाल जस्ता साना मुलुकले समस्या भोग्नु परिरहेको बताउनुभयो। कार्यक्रममा वातावरण क्षेत्रका विज्ञहरूले पनि धारणा राख्नु भएको थियो। शहरी विकास मन्त्रालयको सघन शहरी तथा आयोजना अन्तर्गत रौतहटमा विकास निर्माणका विभिन्न परियोजनाहरूको शुरूआत गरिएको छ। निर्माण गरिएका परियोजनाहरूमध्ये राजपुर नगरपालिकामा शहरी विकास मन्त्रालयका सचिव सुरेश आचार्यले विभिन्न 4वटा सड़क, बजारको भवन र पोखरी सौन्दर्यकरणको शिलान्यास गर्नुभएको छ। 18 करोड़ 21 लाख रुपैयाँमा निर्माण कार्य हुन गइरहेको परियोजनाहरूको 18 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य रहेको छ। सचिव आचार्यले वैदिक र मुस्लिम रीतिरिवाज अनुसार शिलान्यास गर्न पाउँदा खुशी लागेको भन्दै गणतन्त्र पश्चात विकास निर्माणका कामले गति पाएको बताउनुभयो। शिलान्यास कार्यक्रम सम्पन्न गरेका छौं र मलाई लाग्छ हिन्दू र मुस्लिम दाजुभाइ बीचको यो एकता, यो सद्भाव, यो खालको सहकार्य, यो खालको मेलमिलाप मैले आफ्नो आँखाबाट देखेको छु। धनकुटामा धेरै किसानले परम्परागत प्रविधिबाटै मह उत्पादन गरी राम्रो आमदानी गरिरहेका छन्। महुरी पालन सम्बन्धी किसानको रुचि देखेर कृषि ज्ञान केन्द्र धनकुटाले युवा लक्षित कार्यक्रम मार्फत किसानलाई विभिन्न आधुनिक घार र तालिम दिइरहेको जनाएको छ। धनकुटाका किसानले मह र आधुनिक महुरीको घार बेचेर वार्षिक लाखौं रुपैयाँको आमदानी गरिरहेको ज्ञान केन्द्रको भनाइ छ। धनकुटामा वार्षिक उत्पादन हुने 25 मेट्रिक टन महका लागि बजारको कुनै समस्या नरहेको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र बहादुर राणाले जानकारी दिनुभयो। महुरी पालन र मह उत्पादनको प्रशस्त सम्भावना रहे पनि प्रविधि, तालिम र स्रोत केन्द्रको अभावमा आफूहरू व्यावसायिक बन्न भने नसकेको किसानहरूको गुनासो छ। धनकुटामा परम्परागत घार र आधुनिक घार गरी 11,500 सेरेना र मेलिफेरा जातको माहुरी किसानले पालेको तथ्याङ्क छ।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले निर्माण गरेको चिल्ड्रेन पार्क उपयोगविहीन बनेको छ। नगरपालिकाको दिक्तेल बजार स्थित रत्न पार्कमा निर्माण गरिएको चिल्ड्रेन पार्क भाडामा नलाग्दा उपयोगविहीन बनेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नगरपालिकाको साझेदारीमा 4 करोड़ 37 लाख रुपियाँको लागतमा निर्माण गरिएको शपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्क 2078 फागुन 3 गते उद्घाटन गरिएको थियो। व्यावसायिक प्रयोजनका लागि निर्माण गरिएको शपिङ कम्प्लेक्सको तल्लो तलामा 14वटा सटर र माथिल्लो तलामा रेस्टुरेन्ट, हल, विभिन्न स्टल सञ्चालन गर्न मिल्ने संरचना बनाइएको छ। शपिङ कम्प्लेक्सको माथिल्लो तलाको पछाडिपट्टि चिल्ड्रेन पार्क निर्माण गरिएको छ। शपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्कलाई 5 वर्षका लागि भाडामा दिन नगरपालिकाले 2078 फागुनमै न्यूनतम 2,97,000 को ठेक्का आह्वान गरेको थियो। त्यसमै तल्लो तलाको सटरहरू भाडामा लाग्दा माथिल्लो तलाको पार्क, रेस्टुरेन्ट, हल र 5वटा स्टलको ठेक्का हालसम्म लाग्न नसकेको मेयर तीर्थराज भट्टराईले बताउनुभयो। म्याग्दीको बेनी बजारलाई सुन्दर देखाउन नगरपालिकाले बजार क्षेत्रभित्रका अव्यवस्थित तार हटाउन शुरू गरेको छ। जिल्लाको बेनी नगरपालिकाको 7 र 8 नम्बर वडा बेनी बजारभित्रका तारहरू हटाउन शुरू भएको हो। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, केबुल र इन्टरनेट सेवा प्रदायक संस्थाहरूसँग समन्वय गरेर उपयोगविहीन तथा अव्यवस्थित तार हटाउन थालेको नगरपालिकाका प्रमुख सुरत केसीले जानकारी दिनुभयो। विद्युतका पोलमा गुजुल्टा परेका तारका कारण विद्युतीय दुर्घटना, बजार व्यवस्थापनका साथै सौन्दर्यमा पनि असर परेकाले सेवा प्रदायक कम्पनी र संस्थाहरूको सहभागितामा अव्यवस्थित तार हटाउन शुरू गरेको नगरपालिकाले जनाएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता गठबन्धन आबद्ध दलका शीर्ष नेता बीच अनौपचारिक छलफल। विश्वासको मत दिने सबै दललाई समेटेर अघि बढ्ने प्रधानमन्त्रीको तयारी। संचार माध्यम तथा संचारकर्मीहरूको सुरक्षाका लागि पत्रकारिता कोष बनाउने प्रधानमन्त्रीको घोषणा। आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने प्रतिबद्धता। संघमा नयाँ सत्ता गठबन्धन बनेसँगै प्रदेशमा पनि सरकारको नयाँ समीकरण शुरू। कोशी, गण्डकी, लुम्बिनीमा सरकार परिवर्तनको गृह कार्य तीव्र। चालू आर्थिक वर्षको 8 महिनामा सरकारको आमदानी भन्दा खर्च बढ़ी। राजस्व बाहेकका सूचकहरू सकारात्मक भएकाले डराउनु पर्ने अवस्था नरहेको अर्थ मन्त्रालयको भनाई। भारतीय प्रधानमन्त्री मोदी लक्षित गरिदिएको अभिव्यक्तिका कारण कंग्रेस आएका नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय। फौजदारी मानहानिको आरोप पुष्टि। र नेपालमा हुने एससीसी पुरूष प्रिमियर क्रिकेट कपको खेल तालिका सार्वजनिक। 10 राष्ट्रको सहभागिता रहने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मलेसियासँग खेल्यो। गत जेठदेखि सञ्चालनमा आएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक उडानहरू मात्र सञ्चालनमा आएका छन्। राष्ट्रिय गौरवका यी 2 अन्तर्राष्ट्रिय विमानस्थलबाट अझै अन्तर्राष्ट्रिय उडान नभएका कारण विदेश जाने नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गर्न बाध्य भएका छन्। 31 अर्ब विदेशी ऋणमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थल तथा 28 अर्बको लागतमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अझै हुन सकेको छैन। गत जेठबाट सञ्चालनमा आएको गौतम बुद्ध विमानस्थल तथा गत पुसबाट सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नभएका कारण विदेश जाने नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न बाध्य भएका छन्। यद्यपि जजिरा एरोजले भने गौतम बुद्ध विमानस्थल सञ्चालनमा आएबाट साताको 3 दिन कुवेत नेपाल उडान गर्दै आएको छ। तर अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि त्यहाँ वैदेशिक रोजगारमा जानेका लागि अन्य सुविधा नभएका कारण अधिकांश यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेकाले पोखरा र गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित गर्न नसकिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले बताएको छ। पोखरा र भैरवामा वैदेशिक रोजगारमा जानेहरूका लागि भिसा, श्रम स्वीकृत तथा मेडिकल चेकको व्यवस्था नभएका कारण पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्दै आएकाले त्यहाँबाट चाहे जति अन्तर्राष्ट्रिय उडान गर्न नसकिएको भनाई प्राधिकरणको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रुहरू प्रस्थान गर्दाखेरि चाहिँ त्यो विमानस्थलमा यात्रुहरू उडान गर्दाखेरि लिनुपर्ने सेवाहरू जुन जुन निकायबाट उपलब्ध हुने हो ती सबै निकायको सेवाहरू त्यहाँ उपलब्ध भइदियो भने अलि चाँडो र सहज हुने रहेछ
जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि त्यहाँले श्रमको मात्रै पूर्ण सुविधा छ। यो म्यान पावर कम्पनीहरू, मेडिकल फेसिलिटीका सुविधाहरू त्यहाँ उपलब्ध छैन अहिले, र हामी अन्य नेपाल सरकारको अन्य निकायहरूसँग समन्वयमा छलफलमा छौँ। चाँडै नै त्यो पनि सेटअप हुन्छ। प्राधिकरणका अनुसार अर्कोतिर अन्तर्राष्ट्रिय उडानका लागि भारतले आवश्यक रूटको अनुमति नदिँदा पनि उडानमा ढिलाइ हुन गइरहेको हो। अहिले भारतले जम्मा 1 रूटको मात्र अनुमति दिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा, कोरियन तथा बुद्ध एयरलाइन्सले उडानका लागि चासो देखाएका छन् भने गौतम बुद्ध विमानस्थलमा हिमालय एयरलाइन्सले उडानका लागि चासो देखाएको छ। नेपालमा अहिले 3 अन्तर्राष्ट्रिय विमानस्थल सहित 55 वटा विमानस्थल रहेका छन् भने ती मध्ये 34 विमानस्थल मात्रै सञ्चालनमा आएका छन्। अरबौं विदेशी लगानीमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भइसक्दा पनि पूर्ण रूपमा कार्यान्वयनमा नआउँदा एकातिर त्यहाँका जनताले लाभ लिन सकेका छैनन् भने अर्कोतिर सरकारी आर्थिक भार थपिँदै गएको छ। क्यामेरामा कुमार शर्माका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। डडेलधुरामा उत्पादित आलुले बजार नपाउँदा किसान समस्यामा परेका छन्। जिल्लाको नवदुर्गा गाउँपालिकाका वडा नम्बर 4 का प्रत्येक व्यक्तिको घरमा खनेको आलु थुपारिएको छ भने बारीमा पनि आधा भन्दा बढी आलु खन्न बाँकी छ। अहिलेसम्म कतै पनि आलु बिक्री गर्न नसकिएको त्यहाँका किसानहरूले बताएका छन्। वडा नम्बर 4 जिल्लाका अधिकांश ठाउँमा फलेको आलु बिक्री नहुँदा किसान मारमा परेका हुन्। बजार नपाउँदा आलु कुहिन्छ कि भन्ने पीरले आफूहरूलाई सताएको कृषक डम्बरसिंह विष्टको भनाइ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम मार्फत धेरै आलु उत्पादन भएको भए पनि बजारमा पठाउन नसक्दा आफूहरू समस्यामा परेको किसानहरूको गुनासो छ। कृषि ज्ञान केन्द्र कार्यालयका प्रमुख रामचन्द्र भट्टले आलुको बजार व्यवस्थापनमा भौगोलिक विकटताले केही समस्या भएको र कार्यालयबाट हुन सक्ने सहयोग गरिने जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा जानुभन्दा गाउँमै स्वरोजगार बन्ने उद्देश्यका साथ रोल्पाका एक व्यक्तिले व्यावसायिक रूपमा बाख्रा र भेडा पालन गरेका छन्। गाउँमा पशुपालनका लागि दाना पानी र चरण क्षेत्रको समस्या नभए पनि औषधि उपचारमा समस्या हुने गरेको छ। केही वर्ष अघि रोजगारीको सिलसिलामा भारतसम्म पुगेका परिवर्तन गाउँपालिका 6 भलाखर्कका नरबहादुर बुढाले अहिले गाउँमै झण्डै 100 भेडा र बाख्रा पाल्दै आउनु भएको छ। लामो समयदेखि थोरै बाख्रा पालन गर्दै आउनुभएका उहाँले भारतबाट फर्केपछि गाउँमै व्यावसायिक भेडा र बाख्रा पालन गर्ने सोच बनाउनु भएको हो। आफ्नै गाउँघरमा आफ्नै देशमा केही पेशा गरेर नै गर्छु भनेर म यो बाख्रा पालन गर्न लागेको। लोकल बोयर र बामरी जातको बाख्रा र केही भेडा पालन गर्नुभएका नरबहादुरले गाउँमा दानापानी र चरणको खासै समस्या नभए पनि कहिलेकाहीँ औषधि उपचार गर्दा भने 1 दिन लगाएर घरतीगाउँ बजार जानुपर्ने बाध्यता रहेको छ। पशुपालन गर्न केही चुनौती भए पनि केही सहयोग र अनुदान पाएमा व्यवसायलाई थप विस्तार गर्ने बुढाको योजना छ। मलाई अब कहीँबाट सहयोग मिलेपछि मैले अब धेरै राम्रो गर्ने मेरो सोच हो। परम्परागत घरमा भेडा र बाख्रा पाल्दै आउनुभएका बुढाले हाल नयाँ खोर समेत बनाउन सुरु गर्नुभएको छ। निर्वाहमुखी कृषिमा लाग्दै आएका यहाँका कृषकहरूलाई सरकारले व्यावसायिक बनाउन हौसला मात्र दिन सकेमा देश आत्मनिर्भर बन्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। गैर आवासीय नेपाली संघले राष्ट्रिय आविष्कार केन्द्रलाई 63 लाख रुपियाँ बराबरको सहयोग सामग्री हस्तान्तरण गरेको छ। सामाजिक साझेदारीको अवधारणा अन्तर्गत एनआरएनएले गोर्खा भूकम्पपछिको पुनर्निर्माणका क्रममा शुरू गरेको लाप्राक बस्ती विकास आयोजनाका लागि खरिद गरिएका निर्माण उपकरण, औजार र सवारी साधन केन्द्रलाई सहयोग स्वरूप हस्तान्तरण गरिएको हो। हस्तान्तरण गरिएका उपकरण एवं सामग्री आविष्कार केन्द्रको वीरगंज स्थित कृषि औजार कारखाना लिमिटेडको पुनःस्थापनाका लागि प्रयोग गरिनेछ। सो अवसरमा संघका कार्यकारी अध्यक्ष रविना थापाले नेपालका वैज्ञानिक तथा समाजसेवी महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापनासहित मुलुकमा वैज्ञानिक अनुसन्धान, सूचना प्रविधि तथा समाजका अन्य क्षेत्रमा राष्ट्रको उन्नति र सम्वर्धनका लागि पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। देशैभरिका किसानले आविष्कार केन्द्रबाट ठूलो अपेक्षा राखेकाले पनि कृषि औजार कारखाना पुनःस्थापनाका लागि आफू अहोरात्र खटिरहेको केन्द्रका प्रमुख महावीर पुनले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय समाचार। सन् 2019मा राहुल गान्धीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विरूद्ध दिएको एक अभिव्यक्तिलाई लिएर भारतीय कांग्रेसका नेता गान्धीलाई 2 वर्षको कारावास सजाय सुनाइएको छ। सुरत अदालतले गान्धीकै उपस्थितिमा सुनाएको सजायमा फौजदारी मानहानि भएको आरोपलाई पुष्टि गरेको छ। 4 वर्ष अघि एक चुनावी सभामा संसदमा प्रतिपक्षी दलका नेता समेत रहनुभएका कांग्रेस आएका नेता गान्धीले प्रधानमन्त्री मोदीको थरलाई जोडेर अपशब्द प्रयोग गर्नुभएको भनी अदालतमा आरोप पत्र दर्ता भएको थियो। त्यसैको सुनवाईका क्रममा अदालतले कारावासको सजाय सुनाएको हो। तर गान्धीलाई 30 दिन धरौटीमा छाड्ने र माथिल्लो अदालतमा पुनरावेदन गर्न सक्ने सुविधा फैसलामा दिइएको छ। गान्धी आबद्ध कांग्रेस आईले आदेश विरूद्ध पुनरावेदन दिने र जित आफ्नो पक्षमा आउने बताएको छ। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको आर्थिक अवस्थाले चिन्तित बनाएको बताउनु भएको छ। राष्ट्रपति भवनमा नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधि मण्डलले गरेको बधाई ज्ञापन कार्यक्रममा उहाँले जोखिमयुक्त आर्थिक संकट समाधानका लागि सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने पनि बताउनुभयो। मुलुकभित्र उत्पादन वृद्धि एवं रोजगारी सिर्जना गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा राष्ट्रपतिको जोड़ थियो। त्यसबखत चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले आर्थिक विकास र समृद्धिका लागि राष्ट्रपतिबाट पथ प्रदर्शन हुनेमा विश्वस्त रहेको बताउनुभयो। उप प्रधानमन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले नेपाल इटली बीचको सम्बन्धलाई नागरिक स्तरमा विस्तार गर्दै पर्यटकीय सम्बन्ध कायम गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजना भएको नेपाल इटली चेम्बर अफ कमर्सको 9औं साधारण सभालाई सम्बोधन गर्नुहुँदै मन्त्री श्रेष्ठले इटली नेपालको भरपर्दो व्यापार साझेदार रहेको बताउनुहुँदै नेपाल र इटली बीचको घाटा कम गर्नुपर्ने बताउनुभयो। उहाँले इटली र नेपालको व्यापारमा नेपाललाई वार्षिक 2 अर्ब भन्दा धेरै घाटा रहेको समेत बताउनुभयो। यससँगै इटलीका पर्यटकको खर्च गर्ने क्षमता धेरै रहेकोले नेपालमा आकर्षण गर्न सक्नुपर्ने समेत बताउनुभयो। सन्दर्भमा स्वाभाविक रूपमा 3 कुरा हामीले गर्नुपर्छ। उत्पादनको वृद्धि गर्ने, त्यसपछि आयात प्रतिस्थापन गर्ने र त्यसद्वारा आयात नियन्त्रण गर्ने। कृत्रिम आयात नियन्त्रण होइन, आयात प्रतिस्थापन गर्ने प्रक्रियाद्वारा आयात नियन्त्रण गर्ने र निर्यात प्रवर्धन गरेर मात्रै हामी व्यापार घाटा कम गर्न सक्छौँ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले व्यापारिक र कूटनीतिक सम्बन्ध शुरू भएको भन्दै लामो समय भए पनि नेपालमा इटलीको राजदूतावास नभएकोले यसमा सरकार गम्भीर भएर राजदूतावास खोल्न आग्रह गर्नुभयो। त्यसैगरी कार्यक्रममा नेपाल इटली चेम्बर अफ कमर्सका अध्यक्ष सञ्जय अग्रवाल, सदस्य राजेश काजी श्रेष्ठ लगायतका वक्ताले नेपाल र मित्र राष्ट्र इटली बीच बढ्दो व्यापार व्यवसायलाई थप व्यवस्थित गर्दै लगानी तथा पर्यटन क्षेत्रलाई फराकिलो बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अंकले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 18.15 अंकले ओह्रालो लागेर 1915.14 मा सीमित भएको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.90 अंकले ओह्रालो लागेर 361.01 मा सीमित भएको छ। कारोबार भएका 13वटै उपसमूहको शेयर मूल्य घटेको छ। विभिन्न कम्पनीका 43,40,270 किता शेयर 1,41,31,72,802 मूल्यमा खरिद बिक्री भएका छन्। आर्थिक समाचारपछि अब खेलकुद समाचार। नेपालमा आयोजना हुने एसियन क्रिकेट काउन्सिल एससीसी पुरुष प्रिमियर कप क्रिकेट खेलको तालिका सार्वजनिक भएको छ। एससीसीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले उद्घाटन खेलमा मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। मलेसिया विरुद्ध नेपालको पहिलो खेल वैशाख 5 गते हुने तय भएको छ। वैशाख 5 गतेबाट 18 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू कीर्तिपुर स्थित त्रिवी मैदान र मूलपानीमा रहेको क्रिकेट मैदानमा हुनेछ। नेपालले मलेसिया विरुद्ध खेल्ने पहिलो खेल त्रिवी क्रिकेट मैदानमा हुनेछ।
प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहनेछ। सहभागी 10 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बीमा बहराइन, कुवेत, सिंगापुर, हङकङ र यूएई रहेका छन्। हरेक समूहमा शीर्ष स्थानमा रहने 2 टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनलको विजेता टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आगामी सेप्टेम्बरमा आयोजना हुनेछ। यस्तै शीर्ष 3मा रहने टोली एसिया इमर्जिङ कपका लागि छनौट हुनेछन्। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते हुने कार्यक्रम छ। 20 वर्ष मुनिको महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल समूह बीमा परेको छ। एसियाली फुटबल संघ एएफसीले आज सार्वजनिक गरेको समूह विभाजनमा नेपाल दोस्रो समूहमा परेको हो। नेपालको समूहमा चीन, म्यानमार र चाइनिज ताइपे रहेका छन्। पहिलो समूहमा अस्ट्रेलिया, भियतनाम, इरान र लेबनान छन्। प्यालेस्टाइनमा भएको पहिलो चरणको छनौट खेलमा समूह विजेता बन्दै नेपाल दोस्रो चरणमा पुगेको हो। दोस्रो चरणको छनौट जुन 3 देखि 11 तारिकसम्म हुनेछ, जसबाट उत्कृष्ट टोलीले उज्बेकिस्तानमा मार्च 3 देखि 16 सम्म हुने अन्डर 20 महिला एसियन कप खेल्न पाउनेछन्। अन्डर 20 महिला एसियन कपमा 16 टोलीले प्रतिस्पर्धा गर्नेछन्। कैलालीको धनगढ़ीमा सर्वाधिक धनराशिको सुदूरपश्चिम खप्तौड गोल्ड कप फुटबल शुरू भएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको आयोजनामा शुरू भएको प्रतियोगिता अन्तर्गत आज भएको उद्घाटन खेलमा सर्लाहीको बागमती युवा क्लब विजयी भयो। विभागीय टीम एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरी बागमती युवा क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको हो। हारसँगै एपीएफ भने प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा ए डिभिजन 6 टीम, 2 विदेशी टीम, मोफसलको 1 र आयोजक क्लब गरी 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 21 लाख र उपविजेताले 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। देशको पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशको पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता गठबन्धन आबद्ध दलका शीर्ष नेताबीच अनौपचारिक छलफल। विश्वासको मत दिने सबै दललाई समेटेर अघि बढ्ने प्रधानमन्त्रीको तयारी। संचार माध्यम तथा संचारकर्मीहरूको सुरक्षाका लागि पत्रकारिता कोष बनाउने प्रधानमन्त्रीको घोषणा। आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने प्रतिबद्धता। संघमा नयाँ सत्ता गठबन्धन बनेसँगै प्रदेशमा पनि सरकारको नयाँ समीकरण शुरू। कोशी, गण्डकी, लुम्बिनीमा सरकार परिवर्तनको गृह कार्य तीव्र। चालु आर्थिक वर्षको 8 महिनामा सरकारको आमदानी भन्दा खर्च बढी। राजस्व बाहेकका सूचकहरू सकारात्मक भएकोले डराउनु पर्ने अवस्था भने नरहेको अर्थ मन्त्रालयको भनाई। भारतीय प्रधानमन्त्री मोदी लक्षित गरी दिएको अभिव्यक्तिका कारण कांग्रेसवादीका नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय, फौजदारी मानहानिको आरोप पुष्टि। र नेपालमा हुने एसएससी पुरुष प्रिमियर क्रिकेट कपको खेल तालिका सार्वजनिक। 10 राष्ट्रको सहभागिता रहने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मलेसियासँग खेल्ने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं।